अब गयो यो ठोक्यो ओए गाडी छ केटाहरू खायो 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 दाइले दिएन मजा आउँछ हौ केटाहरूसँग मेरो त गियर अड्के छ के गाडीहरूले यसरी पेल्न खोज्छ अनि हाम्रो सतीश दाई हि इज अ very good influencer. He is well educated, well chill person भनौँ न hi hello type को के do you like race no अस्ति मैले दाइलाई के do you like mud भनेको थिएँ yes भन्नुभएको थियो दाइले खोइ के सुन्नु भएछ होइन अनि दाइले होला नि त नि भनेर yes भन्नुभएछ अनि मैले धुलो यति छोडिदिएँ अगाडि गएर पर्मिसन आइसक्यो नि त नि अनि हिजै दाइको एक्सिडेन्ट भएको क्या यही बाइकका हो मिटर ट्याङ्क हेर हाम्रो रेमन दाई कुदाएर कहाँ पुगिसक्नु भयो रेमन दाईलाई पछि पार्नुपर्छ डेन्जर कुदाउँछन् हौ दाइले आइगो हो के आइगो फेरि दाइसँग रेस खेला जस्तो हुन्छ चिसो चिसो छ यार सो हामी चाहिँ अहिले वालिङ भन्ने ठाउँमा छौँ होइन स्याङ्जा वालिङ सो यहाँबाट जो पनि हुन्छ धेरै धेरै माया ओ वर्षादीको फ्लाइ बाई वर्षादीले छोड्दैन नि म त फ्यान भएको छु भने दिदीको So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance, football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet. 1xbet यस्तो एप हो कि जहाँ तपाईहरुले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरुको रिजल्ट्सहरु तपाईले हेर्न सक्नुहुन्छ. सो तपाईहरुलाई तपाईहरुको फेभरेट टिमको रिजल्ट्सहरु हेर्न मन छ भने चाहिँ तपाईहरु 1xbet को साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु. So if you are getting big curiosity about the results of your favorite team, just go to the app and watch the results. Hurry up guys. मलाई त फ्लाइ बाई चुस्स गएको छ दिदी यस्तो हुन्छ हेर्नु नि बोलाएर अझै कुदाउने बोलाएर कहाँ गएको के बुढा कहाँ गएको तपाईँ को म यता अब तपाईँ देखेँ नि त एकछिन यहीँ बस्नु है त प्राङ्क हान्छु म ल नआउनु है 10 मिनटसम्म नआउनु है उता जान्न भित्र कहाँ पुग्यो वहाँसम्म गएर आएको कहाँ पुग्यो आउँछ होला अहिले दाइ यसको यो मिलाउनु न गियर अड्के गऱ्यो के एक सिफ्ट हान्दाखेरि न्युट्रलमा जान्छ भने यस यस सो गाइस खाना खाइसक्यो हामी अहिले कहाँ छौँ दाइ हामी अहिले कहाँ छौँ हामी अहिले घरमा स्याङ्जा भन्ने ठाउँमा छौँ खाना खाएको निन्द्रा लाग्यो अब एक निन्द्रा पुऱ्याउँछ भने राइड सुरु गर्छौँ है ल लेट्स गो अलराइट गाइज हामी यहाँ स्याङ्जा वालिङमा छौँ हामीले यहाँ खाना खाइसक्यो भनौँ न सो अब त्यही हो अब हामी डाइरेक्ट एउटा खोइ के खोला भन्दै हुनुहुन्थ्यो त्यहाँको ब्रिजमा बस्ने भन्दै हुनुहुन्थ्यो सो हामी त्यहाँ बस्छौँ जान्छौँ अनि यो ठाउँमा हामी पहिला आएको थियो सो दिनहरू भइरहेको छ अहिले त्यस्तै 3:30 बजिरहेको छ है केही छैन म त गीत सुन्दै गइरहेको छु अब दाइलाई जिस्काउने हो वर्षा दिदी जङ्गिँदै आइरहेछन् दाइले कुदाएको देख्यो नि दामी हान्छ भने बुढाले नि
सबैजना पछाडि नै छन् रमाइलो भइरहेछ यार कुदाउने यार लाइक रेस खेलाइन कि हामी यत्तिकै एड्रेनालाइन रस राइड हानिदिरहेको के सेफ है सेफ दिस इज नट अ रेस ओन्ली राइड वर्षा दिदीको अब कुदा हेर वर्षा दिदीको कुरा हेर है वर्षा दिदीले लखेट्छ ए वर्षा दिदी यस्तो दामी हान्छ यार मैले हिजो फिल गरेँ कि यो हो नि त रमाइलो केटा हो एउटा केटी भएर यसरी चलाउनु यसरी लङ राइड आउनु होइन घरबार छोडेर यत्रो आँटलिन हानेर बबालो हो यो ट्रेन दामी छ त्यो लक्ष्मण दाई आयो मेरो कस्तो गियर अड्केको भने मागबाट यो चिसो चिसो हुने रहेछ यार यहाँ घाम नलाग्दा चाहिँ चिसो चिसो हुने रहेछ घाम हुँदाखेरि मात्रै ठिक्क भइरहेछ अब त एकछिनमा 1 घन्टापछि त अब फेरि हुडी लगाउनु पर्छ किनकि जाडो महिना छ अनि त्यसपछि लगाउनु पर्ने हुन्छ हुडी दामी यार यता त भिड छ भिडै भिड यस्तो हो त बाटो अलिकति न्यारो चाहिँ रहेछ है बाई जान नदे गर न हेर न युपीको गाडी रहेछ के मसँग रेस हानिरहेछ न ओए इन्डिया भर्सेस नेपाल है त कार भर्सेस बाइक गाडी भर्सेस बाइक परिरहेछ है मैले लाइक जिस्काइरहेको छु कि जस्तो हुन अब यहाँ एक ओभरटेक हान्ने यसलाई राम्रो ठाउँ ओभरटेक हान्छु म कस्तो कुदाएको थियो यसले ओए ग्राभेल पो छ त लडिन्छ त्यस्तोमा बजार एरिया हो भाई बिस्तारै चलाओ आपको मैं ओवरटेक करूँगा ऐसे करूँगा आप कभी नहीं भूलोगे दामी ओभरटेक हान्छु म यसलाई अब है तर गाडीको यस्तो दामी रेस पर्छ नि मैले फिल गरेको छु कि बाइकभन्दा गाडीहरूको रेस पर्छ क्या This is ride. Woo! This is ride, yes, babes. Woo! मैले धेरै पछि यस्तो एड्रेनालाइन रस एक्लै हानिरहेको छ यार मैले बाइकै चलाउँदिनँ नि त नि अहिले मसँग बाइक छैन किन छैन भने यस्तै हुन्छ क्या कुदाइ अहिले चाहिँ डर लाग्छ यार बाइक चलाउनु मलाई किन हो किन पहिला कस्तो थियो उत्सव तर यो डाँडा काँडाहरूमा चलाउने नि एक्लै चलाउनु छुट्टै मजा हो नि यार हेर कोही छैन अहिले मात्र मसँग के छ भने नेचर छ म नेचरहरूको बिचोबिच हिँडिरहेको छु न कोही आफ्नै धुनमा है मलाई यही मनपर्छ यार तर टु बी अनेस्ट यो आन्टीजी द्याट्स माई फल्ट यु डोन्ट निड टु रन एक्सक्युज मी पाल्पा जाने कता हो पाल्पा गाडी आइरहेको छ यस्तो ब्लाइन्ड ओभरटेक चाहिँ नगर्नु ल अगाडि गाडी छ भने चाहिँ
हेर्ने सर्ट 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 हेर्ने ब्लाइन्डमा ऊ ठ्याक्कै गाडी आउँछ मैले यहाँ ओभरटेक गर्दा भाइ यु हेभ टु राइड हार्ड बट यु हेभ टु राइड सेफ तर चाहिँ क्या हो त्यो बुढा कुदाउन मजा आउँछ हो तर आफ्नो लिमिट्समा विथ रुल्स सही हो कस्तो दामी कर्नर एरिया के हो यो हुन्छ नि बाटो चाहिने भने त स्पोर्ट्स बाइकमा आउनुपर्ने के बसाइरहेछ यस्तोमा अलिकति पनि तपाईँहरूको लेन मिस्टेक भयो भने बसको पनि ब्रेक लाग्दैन तपाईँ झन् आउट अफ द लेन जानुहुन्छ फास्ट एज फ्युरियस हो यस्तो धुलो माटोमा चाहिँ तपाईँ सेफ हुनुपर्छ है आँगडा खेती मात्रै होला भनेको त यहीँ पुगेँ यो चाहिँ अड्के गरिरहेछ होला मेरो ओए ब्रोदर ठेट अगाडि हेर्नु भ्यू वाउ हामी आज 8 बजीतिर नै पुग्छौँ होला मलाई त्यस्तै लाग्यो सही छ यार बाटो चाहिँ तर दामी छ यार बाटो त्यो हुन्छ नि खाल्टाङ खोल्टिङ नभएको साँगुरो चाहिँ साँगुरो छ तर त्यति बसहरू पनि आएको छैन आएपछि चाहिँ फेरि नराम्रै ठुलै आउँछन् वाउ ओए यहाँ पो दामी रहेछ त यार रुख है वाउ यो के को रुख थाहा छैन बट दामी थियो कस्तो अड्क्या हो माबाट 2 र 3 थिएँ भएर 2 र 3 मात्रै खेलाइरहेको छु क्या मैले ओह्रालो छ क्या उकालोमा हो क्या कुदाउन मजा आउने त तर दामी छ यार बाटो कति टाढा आइपुग्यो होला यार उनीहरूभन्दा मलाई हाम्रो मेन्टर गौरव दाइले एकछिन कुदाउन मन लाग्यो भन्नुभएको थियो यत्तिकै भन्नुभएको थिएन कि दाइले यो बाटो हामी दाइ र म त सँगसँगै राइड गरिरहेको थिएँ नि त दाइ म ठगुरी अनि हल्का कुदाउन सक्छ जस्तो सोच्नु भयो होला मलाई अनि त्यही भएर मैले अघिदेखि दाइकै पछाडि रे भने हुन्छ नि स्पिडमै थिएँ दाइले जोसाको जोसै गराएको थियो तिमीलाई कुदाउन मन छ भन्यो अनि जाऊ भन्नुभयो किन जाऊ किन जाऊ भन्नुभएको रहेछ भनेको त बल्ल बुझिरहेको छु कि बाटो यस्तो राम्रो रहेछ अनि सेफ पनि छ सेफ त भन्दिनँ म कर्नरहरू ब्लाइन्ड छ धेरै होइन तर म होइन यतिकोमा त जो सेफ एडोलाइन रस लिन सक्छ यो पनि एउटा फिल हो है यो पनि एउटा ड्रग हो बाइकर्सको लागि चाहिँदैन भन्दिनँ म बाटो बन्दै रहेछ साथी साइकल्स हेलो हेभ अ ग्रेट डे बाई बाई मलाई धुलो माटोदेखि चाहिँ लास्ट डर लाग्छ है गाइस कस्तो बबाल आयो त बाटो हेर त दाइले मलाई एउटा पुलमा कुरा भन्नुभएको थियो अब यो खोला त देखेँ पुल आउन आँट्यो होला तलको कुन खोला हो मलाई थाहा छैन है गाइस हेर न्युट्रल आउँछ क्या यो पनि महाराष्ट्रको गाडी रहेछ मलाई फेरि इन्डियन गाडी देख्यो भने नेपालको बाइकर्स कस्तो हुने रहेछ भनेर देखाउन मन लाग्छ कि एमएस भने महाराष्ट्र हो कुदाएको हेर त कुदाएको हेर न हेर मलाई अब गयो यो ठोक्यो मर्छस् जाँठा अब यहाँ ट्राफिक अफिसरहरू छ
दाइले यही पुलमा कुरा भन्नुभएको थियो म यता पुलमा कुर्छु कुन खोला रहेछ यो ओए बन्दर बन्दर के बच्चे हे हे दादालाई सक्छ गो यु गो नाउ यु गो योर ब्याक टु योर कन्ट्री